दुई हजार छ्याहत्तर सालको अन्त्य र दुई हजार सतहत्तर सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ एकतिस दिसम्बर दुई हजार उन्नाइसमा पूर्वी चिनको बुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड नाइन्टिनले यति बेला विश्व लकडाउनको अवस्थामा छ मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद यो पहिलो घटना हो विश्वभरका मानिसहरू अहिले घरमै थुनिएका छन् बाहिर त केवल जङ्गली जनावर र चराचुरुङ्गी मात्रै छन् दस माघ दुई हजार छ्यात्तरमा नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन् चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो केस दुई हजार छ्याहत्तर चैत्र दश गति भेटिएको हो त्यसपछि खुला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले ने पनि दुई साल चैत्र एघार गतेदेखि देशमा लकडाउनको घोषणा गरेको छ लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ विकास निर्माण र अन्य गतिविधि ठप्प छन् कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन् विश्व नै यो रोगबाट थला परिरहेको बेलामा यो रोगबाट बस्न गुल्मे जिल्लामा रहेका स्थानीय तहहरूले विभिन्न कार्यहरू गरिरहेका छन् यसका साथै स्थानीय तहको निर्वाचन भए पश्चात गाउँपालिका र ओडाहरूमा के के विकास निर्माणका कार्यहरू भएका छन् जनताले स्थानीय तहबाट के के सुविधा पाएका छन् जनताले प्रत्यक्ष महसुस गर्ने गरी के परिवर्तन भयो आज हामीले कोरोना भाइरस कोभिड नाइन्टिनको रोकथाम तथा नियन्त्रणको लागि भएका प्रयास र विकास निर्माणका कार्यहरू के के भए त भनेर मालिका गाउँपालिका वडा नम्बर आठका वडा अध्यक्ष टिका जीसीसँग कुराकानी गरेका छौँ सोही कुराकानीतर्फ यति बेला का का हामी मालिका गाउँपालिका वडा नम्बर आठमा छौँ र हामीले यस वडा कार्यालयमा रहनुभएका अध्यक्ष लगायत अन्य जनप्रतिनिधिहरू जसरी अहिले आजभन्दा लगभग साढे दुई वर्षको अवधिमा की की के का का बिकास का, बिकास का, आ, के कामहरू भएका छन् उहाँहरू जनताले निर्वाचित गरिसकेपछि उहाँहरूलाई के कामहरू भइ भइसकेका छन् र के कामहरू अब उहाँको योजनामा रहेका छन् पाँच वर्षको अवधिमा उहाँले गर्ने कामहरूको विषयमा हामी कुराकानी गर्नेछौँ र विकासका विकास निर्माणका कुराहरूमा उहाँसँग हामी केही बुझ्नेछौँ यसका लागि हामीसँग कुराकानीमा हामीसँग हुनुहुन्छ यही आठ नम्बर वडाका वडा अध्यक्ष टिकाबहादुर चिसी उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर नमस्कार हजुर धन्यवाद यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँहरू जितेर आउनुभएको पनि झन्डै ढाई वर्ष भइसक्यो त्यो समयमा तपाईँले गर्नुभएका कामहरू के की की यो यो के छन् विभिन्न आधारभूत है कुराहरूमध्ये शिक्षा स्वास्थ्य खानेपानी लगायत अन्य कुराहरूमा के के यो योजनाहरू थिए र ती कति सफल हुनुभयो हजुर हामी यो निर्वासकेपछि सर्वप्रथम यो वडा कार्यालयलाई अलिकति व्यवस्थित गर्ने काम गऱ्यौँ र यसभन्दा पहिले जनप्रतिनिधिविहीन अवस्थामा रहेको तत यो तत्कालीन गाविसमा योजनाहरू अलपत्रै अवस्थामा थिए भन्दा पनि हुन्छ र हामी योजनाबद्ध हिसाबले खास गरेर भौतिक पूर्वाधारका कामहरूलाई अलि तीव्रता दिने काम, काम गऱ्यौँ जसअनुसार यो वडादेखि गाउँपालिकासम्म पुग्ने पहुँच मार्गको रूपमा कुनै पनि ट्र्याक नजोडिएको सुचारू नभएको अवस्था थियो त्यसलाई यो सिमलटारी दगास अर्खबाङ जुन गाउँ कार्यपाल गाउँपालिकाको कार्यालयसम्म पुग्ने मोटर बाटो त्यसलाई व्यवस्थित गर्ने काम गऱ्यौँ त्यसै गरी यो हाम्रो आठ नम्बर ओडा एउटा भूगोलले पनि अलिकति विषम खालको ओडा रहेको यसका विभिन्न तिन खण्डमा विभाजित भएको यो ओडा छ भूगोल नमिलेको यसको तिनवटा धाराहरूमा यहाँको बसोबास छ त्यसै गरेर यो साबिकको पाँच नम्बरवटा एउटा भिन्दै टापु बनेको छ त्यसलाई पनि गाउँपालिकासम्म पहुँच मार्गको रूपमा मोटर बाटो जोड्ने काम गऱ्यौँ र सिमलटारीदेखि मरबङ मैदान हुँदै तिर्तिरे अर्खबाङसम्म जाने मोटर बाटो पनि यसै वर्ष जोडिएको छ र त्यसै गरी शिक्षा स्वास्थ्यका कामहरूमा पनि हामीले केही सुधारात्मक कामहरू गरेका छौँ प्रत्येक विद्यालयहरूमा शौचालय नभएका विद्यालयहरूलाई शौचालय दिने र कतिपय विद्यालयमा घेराबारको व्यवस्था गर्ने फर्निचरहरूको व्यवस्था गर्ने शिक्षक दरबन्दी कमी भएका ठाउँमा शिक्षक दरबन्दी मिलान गर्ने सम्मका कामहरू गरौँ र स्वास्थ्यमा पनि हामी यो बर्थिङ सेन्टरको व्यवस्था थिएन यो स्वास्थ्य चौकीमा बर्थिङ सेन्टरको व्यवस्था गरेका छौँ र जिरो होम डेलिभरीको रूपमा लैजानुपर्छ एकदमै सुरक्षित मातृत्व कार्यक्रम लागू गर्ने भनेर त्यो कार्यक्रम लागू गरेका छौँ र अब हाम्रो लक्ष्य यस वर्षभित्रमा सबै सुत्करीहरू घरमा कोही पनि सुत्केरी नहुन् स्वास्थ्य चौकीमा आएर सुत्केरी हुनुपर्छ भन्ने उद्देश्यले हामी नि शुल्क एम्बुलेन्स सेवाको पनि व्यवस्था गरेका छौँ र अन्य ससाना खानेपानीका योजनाहरू पनि हामी कतिपय बिग्रिएका अवस्थामा भएका खानेपानी योजनाहरूलाई सुचारु गरेका छौँ र एक घर एक धाराको कार्यक्रम को नीति लिएका छौँ हामी करिब करिब डेढ सय घरलाई एक घर एक धारामा लगिसकेका छौँ र बाँकी सम्पूर्ण बस्तीहरूमा त्यो उद्देश्य पुरा गर्ने गरी डिपिआर समेत तयार गरेका छौँ र समग्रमा साना सिँचाइहरूका कामहरू भएका छन् मकै जोन कार्यक्रम लागू भएको छ त्यसै गरी पशुपालनको कार्यक्रम पनि हामी यो वडामा सञ्चालन गरेका छौँ दुग्ध व्यवसाय सञ्चालन गर्ने उद्देश्यले पशुपालन सेवा पशुपालन कार्यक्रम पनि लागु भएको छ र समग्रमा हामी यो निर्वाचित भएको करिब बत्तिस महिनाको बिचमा सम्पूर्ण योजनाहरूको करिब करिब पूर्वाधारहरू कतिपय तयार भएका छन् र कतिपय कामहरू भइसकेका छन् टोल बस्तीमा अझै भौतिक पूर्वाधारहरूको हिसाबले कतिपय टोलमा मोटर बाटाहरू अझै पनि पुर्याउनु पर्ने अवस्था छ त्यो यस वर्ष पनि योजनामा छन् र कतिपय ठाउँमा पैदल मार्ग पनि नभएका ठाउँहरूमा हामी त्यो पैदल मार्गहरू खन्ने काम गरेका छौँ र अब बाँकी अवधिमा यी खनिएका मोटर बाटाहरूलाई स्तर वृद्धि गर्ने र टोल बस्तीमा नपुगेका ठाउँहरूमा ट्र्याक पुर्याउने यो लक्ष्य लिएका छौँ र हामी यो मालिका माविलाई एउटा नमुना मावि बनाउने उद्देश्यले केही महिना अगाडि शैक्षिक तथा धार्मिक महोत्सव समेत सञ्चालन गरेर अलिकति रकम आर्जन गरेका छौँ त्यसै गरी यसलाई व्यावसायिक धारमा लैजानुपर्छ भनेर कृषि विषय सञ्चालन गर्नको लागि पनि हामी त्यो काम अघि बढाएका छौँ र अन्य हाम्रा आधारभूत निमाविहरूलाई अझ व्यवस्थित गर्नको लागि त्यहाँ भवन नभएका विद्यालयहरूमा भवनको यस वर्ष एउटा खड्ग निमाविलाई चार कोठे भवन स्वीकृत गरेर त्यो कार्यान्वयन चरणमा छ यस्तै तमाम कामहरू हामी गरिरहेका छौँ अहिलेसम्म अनि अहिले त गाउँ प्रत्येक गाउँहरूमा ओडाहरूमा खर्खाना विस्थापन कार्यक्रम पनि लागु भइसकेको छ र यस यो ओडामा चाहिँ त्यो खर्का छाना विस्थापित कति र कति चाहिँ गर्न बाँकी छ हजुर हाम्रो यस ओडामा दुई सय उन्नाइस घर खर्का छाना भएका व्यक्तिहरू हुनुहुन्थ्यो हामी गत वर्षसम्म अघिल्लो वर्ष सुरुको वर्ष हामी बैसठी घर धोरीलाई मुक्त गऱ्यौँ र गत वर्ष एक सय सात घरलाई हामी त्यो खर्का मुक्त गर्ने उद्देश्यले टिन वितरण गऱ्यौँ र अब बाँकी रहेका जति घरहरू छन् ती सबैलाई यस वर्ष हामी पुरा गर्ने लक्ष्यमा छौँ अनि एक घर एक धाराको योजना पनि छ अनि ती कामहरू कति भइसक्यो भइरहेका छन् त्यही करिब अहिलेसम्म डेढ सय घर बस्तीहरूमा एक घर एक धारा सम्पन्न भइसकेको अवस्था छ र बाँकी सम्पन्न गर्नको लागि डिपिआर तयार भएको छ अहिले र पन्ध्र लाख रुपियाँ बराबरको गाउँपालिका स्तरको कार्यक्रम पनि स्वीकृत भएर त्यसको सर्वेक्षण भइसकेको छ त्यसै गरी प्रदेश सर पन्ध्र लाखको त्यो एक घर एक धारा अन्तर्गतकै उद्देश्य राखेर रा। खानेपानीको सर्वेक्षण भएको छ यस वर्ष हामी तिस लाखबाट ती एक घर एक धारामा त्यो काम गर्दै गर्ने तयारीमा छौँ अनि यो सँगसँगै स्वंग अहिले चाहिँ गाउँमा युवाहरूको कम भइरहेको छ सब धेरै जस्तो युवाहरू विदेशी नै गाउँमा चाहिँ बुढापाका मात्र रहने अवस्था रहेको छ र पछिल्लो समयमा यो गाउँमै रहेका युवाहरूलाई गाउँमै टिकाउनको लागि यो ओडाबाट यो ओडामा रहेका युवाहरूको लागि के कार्यक्रमहरू भएको छ के छ योजना हामी अब त्यसरी ठुलै रोजगारी दिन सक्ने अवस्थामा त खासै अब यो छैनौँ तर पनि सबभन्दा यो हाम्रो यो भसाइसराईको क्रमलाई रोक्नुपर्छ भनेर हामीले यो बाख्रा पालन कार्यक्रम ल्याएका छौँ त्यसै गरी कुखुरा पालन गर्नुपर्छ कृषिका कार्यक्रमहरू गर्नुपर्छ भनेर अनुदान कार्यक्रमहरू सञ्चालन गर्ने गरी यस वर्षदेखि त्यो पनि सुरु भइरहेको छ र युवाहरूलाई गत वर्ष हामी आ, यो बेरोजगारी बेरोजगारी युवाहरूलाई सामान्य भए पनि रोजगार दिने उद्देश्यले करिब बाइसजना युवाहरूलाई त्यो नब्बे दिनको रोजगार दिने जुन सङ्घीय सरकारको हजुर त्यो कार्यक्रम अन्तर्गत नब्बे दिन अजर, गत, आ, नब्बे दिन ढिलो कार्यक्रम आएको हुनाले हामी गत वर्ष एक महिनाको मात्रै त्यो रोजगारी दिन सफल भयौँ यस वर्ष हामी फेरि सोही कार्यक्रमलाई निरन्तरता दिँदैछौँ केही युवाहरूलाई रोजगारी दिने अब त्यसबाट हुँदैछ केही युवाहरू अहिले बाख्रा पालन कार्यक्रममा पनि प्रोत्साहित भइरहेको अवस्था छ र अन्य हामीसित त्यस्तो रोजगारीको प्रबल सम्भावना पनि यहाँ नभएको अवस्थाले गर्दा केही वैदेशिक रोजगारीमा जाने क्रम त निरन्तर छँदैछ अनि अहिले चाहिँ जुन गाउँ गाउँमा अनि बिजुली बत्ती जुन विद्युतको समस्या छ यो ओडामा चाहिँ कति ठाउँमा विद्युत पुगिसक्यो कति ठाउँमा बिजुली पुगिसक्यो अहिले चाहिँ केन्द्रीय लाइन पनि आइरहेको छ यस ठाउँमा कतिको केन्द्रीय लाइन लाइनहरू अनि प्रसारण भइरहेको छ कतिको घर उज्यालो भइरहेको छ हजुर हामीसँग डाटा छ हामी हाम्रो यो ओडामा आठ सय सत्तालिस रहेको हामीसँग डाटा छ र करिब अब हामी सम्पन्न गरिसकेका छौँ यो वर्ष हामी सबै घर बस्तीहरूलाई अँध्यारो मुक्त गर्ने उद्देश्य राखेका छौँ र करिब करिब अब एक्ज्याक्ट डाटा त मसँग हाल छैन अब छब्बिस पच्चिस छब्बिस घर मात्रै बत्ती सञ्चालन न नजोडिएका घरहरू अहिलेसँग अहिलेसम्म हामीसँग त्यो डाटा छ हुन्छ कार्यक्रममा समय दिनुभयो अन्त्यमा केही भन्नु छ चा, अब चाहिँ अबका चा, कामहरू अबका योजनाहरू योजना यो के के छन् के बताउँछ हजुर अबका योजनाहरू त हामी योजना भनेको अब यो एकदमै कहिले पनि नसकिने जति गरे पनि अपार हुँदो रहेछ अब हाम्रा योजनाहरू भावी योजना त थुप्रै छन् एउटा यो मालिका गाउँपालिका अन्तर्गतको वार्ड नम्बर आठ केही न केही अरू भन्दा एउटा सुगम मार्गले पनि जोडिएको पिच मार्गले जोडिएको सदरमुकामदेखि पनि अरूभन्दा केही नजिक रहेको वडा र हिजोको अवस्थामा पनि शैक्षिक हिसाबले अलि लामो इतिहास बोकेको यो वडा हो, हो र अरू वडाको तुलनामा यसलाई केही अलिकति अगाडि भएको वडाको रूपमा मानिन्छ र पनि हाम्रा योजनाहरू उद्देश्यहरू त थुप्रै छन् हामीले यसलाई एउटा नमुना वडाको रूपमा सञ्चालन गरौँला भन्ने हामी उद्देश्य राखेका छौँ र रा आगामी वर्षदेखि हामी एउटा यहाँ कृषि हाट बजार पनि सञ्चालन गर्ने उद्देश्यले एउटा कृषि हाट बजारको भवन निर्माण हुँदैछ त्यसै गरी एउटा सभा हल पनि निर्माण हुँदैछ र यहाँ अलिक ठुलो खेल कोद कार्यक्रम सञ्चालन गर्नुपर्छ पालिका स्तरीय भनेर हामीले गत वर्ष एउटा खेल मैदान पनि निर्माण गरिसकेका छौँ हाम्रा योजनाहरू धेरै छन् अनगिन्ती छन् र हामी अब जति पनि योजनाहरू हामी निर्माण गरिरहेका छौँ ती योजनाहरूलाई अलिकति सुव्यवस्थित गर्ने उद्देश्यका साथ लाग्नेछौँ र यसरी एउटा हाम्रो मालिका गाउँपालिका अन्य गाउँपालिकाको तुलनामा अलि दुर्गम मानिने गाउँपालिका हो यस्तो वडामा आएर हजुरहरूले हाम्रा योजनाहरू भइरहेका योजनाहरू र भावी योजनाहरूको बारेमा एउटा प्रस्तुत गर्ने अवसर दिनुभयो यसको लागि यो बिटिभीलाई

कति क्वारेन्टाइनमा बस्नु भएको छ आफै होममा स्वाभाविक रूपले हामी त आफै होम क्वारेन्टाइनमै छौँ एक हिसाबले तर पनि यो स्थानीय यो तहका जनप्रतिनिधिहरूलाई क्वारेन्टाइनमा बस्नको लागि अब त्यति सम्भव हुँदो रहन्छ हामी अब जनतासँग प्रत्यक्ष सरकार राख्ने यो जनप्रतिनिधि भएको हुनाले हामी कुनै न कुनै तहसँग तहबाट जनतासँग जोडिनुपर्ने दैनादिन सिफारिसदेखि लिएर राहतका कामहरू सम्पूर्ण काममा हामी प्रत्यक्ष जनतासित सरकार रहने हुनाले अब हामी होम क्वारेन्टाइनमै छौँ भन्न त त्यति मिल्दैन तर पनि आफू सावधानीपूर्वक रहने गरेको छु म त्यस्तै हिँड्दाखेरि जनतासँग प्रत्येकको घर घरमा डुल्नुपर्ने हुन्छ सबैसँग भेटघाट गर्ने गर्नुपर्ने हुन्छ यो समयमा तपाईँले ला, आफैलाई सुरक्षित कसरी राख्न सक्नुभएको छ अब यो जनतासँग प्रत्यक्ष हामी सम्पर्कमा नरहँदा पनि नहुने तर सम्पर्कमा रहँदा जोखिम त्यत्तिकै हुने हुनाले हामी मैले जति पनि जनताहरूसँग भेटघाट हुन्छ उहाँहरूसँग मैले यही भन्छु दुरी टाढा गरौँ हामी भेट हुन बाध्यता भए पनि हामी एक आपसमा नजिक भएर नबसौँ कम्तीमा एक दुई मिटरको फरक पारेर बसौँ तपाईँहरू पनि आफ्ना घर परिवारमा छर छमेकमा त्यसै गरी बस्नुहोस् भनेर मैले हरेक नागरिकहरूलाई यो सुझाव दिने गरेको छु र म आफू पनि त्यसै गरी उहाँहरूसँग केही दुरीको अन्तर पार्ने त्यसै गरी काम सञ्चालन भइरहेको छ अनि अहिले जति पनि तपाईँ प्रत्येक ठाउँमा जानुहुन्छ सबै जनतासम्म भेट गर्नुहुन्छ यो समयमा अनि जतिजना पनि घरमै हुनुहुन्छ सबैजना उहाँहरू कतिको यो क्वारेन्टाइनमा रहनुभएको यो लकडाउनलाई पालना गर्नुभएको पाउनुहुन्छ तपाईँ त्यसरी अब सबै क्वारेन्टाइनमै बसेको अत्यन्तै पालना भइरहेको छ भन्न सकिने अवस्था त मैले देखेको छैन यो गाउँ घरमा अलिकति सम्पूर्ण नागरिकहरू त्यति सचेत पनि हुनुहुन्न र खास गरिकन यो युवा सर्कल जुन छ विद्यार्थीहरू भनौँ पन्ध्र वर्ष तलका विद्यार्थीहरूमा अलिकति चेतनाको कमी उहाँहरूलाई नियन्त्रण गर्न अलिकति गाह्रो भएको हुनाले मैले त यो हाम्रो वडा नम्बर आठ अन्तर्गतका सम्पूर्ण माविदेखि लिएर प्रावि सम्पूर्ण विद्यालयका प्रज्यूहरूलाई शिक्षकज्यूहरूलाई मिटिङ पनि राखेर रा तपाईँहरूले यो बिदाको समयमा भए पनि विद्यार्थी अभिभावकसँग भेटेर तपाईँहरूका विद्यार्थीहरूलाई कम्तीमा पनि सुरक्षित बस्नको लागि र खेलकुद जस्ता क्रियाकलापहरू त्यो स्वाभाविक रूपले त्यो सानो उमेरका बच्चा बच्चीहरू खेलकुदमा बढी रुचि राख्ने एक आपसमा जमघट हुने फेरि बुटोल काठमाडौँ अन्य जिल्लाबाट पनि आएको अवस्था हुनाले त्यो कुरा सबभन्दा खतरनाक कुरा त्यो देखिएको हुनाले मैले सबैलाई शिक्षक प्रजीवहरूलाई सबै आम अभिभावकहरू विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू उहाँहरूलाई मिटिङमा बोलाएर उहाँहरूलाई आफ्नो तबरबाट सबै लागौँ भन्नेसम्म मैले प्रयत्न गरिराखेको छु विशेष गरी जनताहरूमा यो कोरोना सम्बन्धी जनचेत जनचेतनाको लागि के कस्ता कार्यक्रमहरू गर्नुभयो जनचेतनाको हिसाबले त अहिले अब यो आम एफएमहरूले अत्यन्तै राम्रो भूमिका निर्वाह गरेको पाइएको छ प्राय हरेक नागरिकहरूले घरमा एफएम रेडियोहरू सुन्नुहुन्छ रेडियोबाट त्यत्तिकै प्रसारण भएको छ र टिभी हेर्ने ठाउँमा जो हुनुहुन्छ उहाँहरूले पनि टेलिभिजनबाट पनि यो सम्बन्धी सचेतनाका कुराहरू जानकारीमा लिनुभएको छ यद्यपि हामी वडा स्तरबाट हामीले सूचना प्रकाशित गर्ने टोल टोलमा सूचनाहरू टास्ने कटुवालद्वारा हाक उर्दी गराउने यसरी तपाईँहरू अनावश्यक भेडभाड नगर्नुहोस् बिना कामै बाहिर ननिस्कनुहोस् अत्यावश्यक काम परे मात्रै निस्कनुहोस् र निस्किनु परेको खण्डमा पनि हामीसँग सम्पर्क गर्नुहोस् सुरक्षाकर्मीसँग सम्पर्क गर्नुहोस् भनेर सबैलाई हामी सूचनाका प्रविधिबाट पनि गरेका छौँ र स्थानीय तहमा हुने जुन कटुवाले प्रथा थियो पहिलेदेखि त्यो अहिले प्रभावकारी रूपमा प्रभावकारी देखिएको छ कटुवालद्वारा पनि हामीले हाक गराएर जनचेतनाका कामहरू प्रसारण गरेका छौँ अनि अहिले विशेष गरी यो ओडामा आ... यो के कस्तो सुरक्षाको हिसाबले के कस्तो बन्दोबस्त मिलाउनु भएको छ जस्तै एक एउटा वडाबाट अर्को वडामा वडा जाने लगायत अन्य ओडाभित्रै रहेर रहे पनि विभिन्न अन्य कामहरू गर्ने नराम्रो कामहरू गर्ने सँग साथीहरूसँग डुलेर अहिले यहाँ खोला नजिकै पनि छ माछा मार्न पो, जाने पौडी खेल्न जाने लगायत अन्य जुवा तासहरू खेल्ने मदिराहरू सेवन गर्ने यसमा चाहिँ कतिको कडाइ गर्नुभएको छ तपाईँहरूले त्यो हामीले मदिराको विषयमा त सम्पूर्ण यहाँका व्यापार गरिरहनुभएका व्यवसायहरूलाई पनि मैले हाम्रो मिटिङमै बोलाएर पनि उहाँहरूलाई यी कुराहरूमा सचेत गराएको छु र जुन खोलामा हिँड्ने माछा मार्ने अब जुवा तास भनौँ अब खेलकुद यी गर्नेहरू जो जो समुदाय छ त्यहाँसम्म हामी हाम्रो स्वयंसेवक टिम पनि हामीले गठन गरेका छौँ उहाँहरूलाई परिचालन गरेका छौँ र स्वयं हामी पनि बेला बखतमा बस्ती बस्तीमा पनि हामी सम्भव भएसम्म पुगिरहेका छौँ म आफै पनि एक दुई ठाउँ त्यस्तै भिडभाडका साथ विद्यार्थीहरू खेल भलिबल खेलिरहेको अवस्था देखिसकेपछि म आफै गएर त्यहाँ त्यो उहाँहरूलाई सम्झाउने काम गरेँ यस्ता धेरै कामहरू हामी गरिरहेका छौँ अनि यो ओडामा बाहिरबाट लगायत नेपालका विभिन्न सहरहरू लगायत अन्य देशहरू भारत लगायत तेस्रो मुलुकबाट आउनेको सङ्ख्या कति छ यो योवटामा हाम्रो अहिले भा विदेशमा जस्तै भारतदेखि बाहिरका देशहरूमा पनि सङ्ख्या त हाम्रो धेरै नै छ तर पनि यसपटक अब लकडाउन हुनुभन्दा पहिले आएको हामी त्यति रेकर्ड राखेका छैनौँ लक लो, लकडाउन पछि त्यसरी उहाँहरू आउन पाउनुभएको छैन यही लकडाउनको केही दिन अगाडि मात्रै आउनुभएका जापानबाट आउनुभएका दुईजना व्यक्तिहरू हुनुहुन्छ त्यसै गरी इन्डियाबाट आएका दसजना व्यक्तिहरू हुनुहुन्छ अरू बाँकी जति पनि हुनुहुन्छ नेपालभित्रैबाट जस्तै विद्यार्थीहरू र केही कर्मचारीहरू पनि आउनुभएको हामीसँग तथ्याङ्क छ नेपालभित्रको तथ्याङ्क हामीसित करिब करिब त्यही पैँसठी सत्तरीजना हामीसित सम्पर्कित हुनुभयो र इन्डियाका दसजना भारतबाट एक पन्जा के अरे जापानबाट आउनुभएका दुईजना गरी हामीसँग यही छ र अहिलेसम्म हामी क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था आएको छैन यदि अवस्था आइहाले तापनि कति ठाउँमा क्वारेन्टाइनहरू तपाईँले स्थापना गर्नुभएको छ कति बेडका हामी यो मालिका माध्यमिक विद्यालयलाई क्वारेन्टाइनको रूपमा स्थापना गरेका छौँ बिसवटा बेड हामी तयारी हालतमा राखेका छौँ र अब त्योले थामेन यदि भने हामी त्यही ते, त्यसै गरी कोठाहरू तयार पारेर राखेका छौँ बिसवटा हामी खाट कपडाहरू सबै बिस्तारा तयार गरेर बिस बेडको लागि हामी पूर्ण तयारीमा छौँ हेल्थ डेस्कहरू कता कुन कुन ठाउँमा राख्नु भएको छ हेल्थ डेस्क हाम्रो स्वास्थ्य चौकी छ त्यसैबाट हामी सञ्चालन गरेका छौँ र अहिलेसम्म अब त्यो हेल्थ डेस्कमा बाहिरबाट आउने व्यक्तिहरू नभएको हुनाले स्थानीय तवरबाट जाने चेक जाँच गराउने रुवाखोकी यस्तो सामान्यतया त्यहाँ चेक जाँच भइरहेको छ स्वास्थ्य हिसाबमा स्वास्थ्य चौकीमा के कस्तो अवस्था छ चाहिने आवश्यकता पर्ने सामानहरू कतिको मात्रामा छन् स्वास्थ्य चौकीमा सामान्यत प्रकारकै भन्नु पऱ्यो अब हामीसँग पर्याप्त त्यस्तो बन्दोबस्तीको सामग्री त छैन तर पनि हामी एउटा जुन एम्बुलेन्स चालकको लागि पनि एउटा पिपिई छ र स्वास्थ्य चौकीको इन्चार्जलाई र एकजना त्यो बिरामी भइहाल्यो भने बिरामीको एउटा संरक्षकको लागि भनेर हामीसँग तिनवटा पिपिई छन् र अरू ज्वरो नाप्ने त्यो थर्मल गन र सामान्य औषधिहरू सिटामोलदेखि लिएर एन्टिबायोटिक औषधिहरू हामीसँग छ अनि अहिले चाहिँ जति पनि सबैजना जनताहरू यो ओडामा लगायत अन्य ठाउँमा सबैजना घरमै हुनुहुन्छ लकडाउनमा हुनुहुन्छ र यो समयमा यो ओडामा जति पनि परिवार हुनुहुन्छ विपन्न परिवारहरू उहाँहरूको लागि राहतको व्यवस्था के गर्नु भएको छ हामी पहिलो चरणको राहत वितरण कार्य सम्पन्न गरिसकेका छौँ अति विपन्न परिवारहरूको लागि भनेर हामी एक सय चौहत्तर घर परिवारलाई पहिलो चरणको राहत वितरण गऱँ प्रति घर परिवारलाई तिस केजी चामल एक केजी नुन एक लिटर तेल तिन केजी दाल गरेर हामी वितरण गरिसकेका छौँ र अब फेरि अब लकडाउनको समय अवधि थपिने अवस्था आएको खण्डमा हामी फेरि पनि तयारी अवस्थामा छौँ र पहिलो चरण वितरण गरिसकेपछि दोस्रो चरणका जुन अलिकति कमजोर अवस्थाका नागरिकहरू हुनुहुन्छ उहाँहरूको हामीले डाटा लिने काम तयारी गरिरहेका छौँ र खाद्यान्नको पनि बन्दोबस्ती भइसकेको छ आज मात्रै हाम्रो मालिका गाउँपालिकाको लागि एक सय बिस क्विन्टल खाद्यान्न आइसकेको छ अब त्यसै गरी थप खाद्यान्न ल्याउने अनि दाल तेल र नुन ल्याइसकेपछि हामी एकैचोटि यो मालिका गाउँपालिकाभरि वितरण गर्ने दोस्रो चरणको राहत वितरण गर्ने तयारीमा जाँदैछौँ अनि अहिले जति पनि यो ओडामा खाद्य सङ्कट हुने अवस्था देख्नु छ कि देख्नु नजा खाद्य सङ्कट त अब स्वाभाविक रूपले अहिले अब मान्छेहरू यो जग्गा जमिन बाँझो राख्ने क्रम यो वैदेशिक रोजगारीको कारणले अथवा स्वाभाविक रूपले मान्छेहरू अलिकति यो रेमिटेन्स भित्र नै अवस्था भएको हुनाले अधिकांश जग्गा जमिनहरू बाँझो रहने भएका जग्गाहरूमा पर्याप्त मात्रामा खेती नगर्ने त्यो चलनले पनि केही खाद्य अभाव हुने स्थितिमा स्वाभाविक रूपले थियो त्यस यता त्यसको अलावा पनि जुन यो लकडाउनको कारणले दैनिक मजदुरी ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्ने विदेशबाट रकमहरू पठाउने ती सबै कामहरू ठप्प भएको हुनाले खाद्य सङ्कट त अब नपर्ने भन्ने कुरा त हुँदैन सङ्कट अनि विशेष गरी यो वडामा खाद्यान्न आफै राखेर कृत्रिम अभावहरू सिर्जना गर्ने त्यस्तो खालको पाउनु भएको छ कि छैन अनुगमनहरू के गर्नु भएको छ हामी यो बजारमा जति पनि व्यापारीहरू हुनुहुन्छ खाद्यान्न विक्रेताहरू उहाँहरूसँग भएको मौजात खाद्यान्न हामी त्यसको रेकर्ड लिइसकेका छौँ र उहाँहरूलाई हामी भनेका छौँ तपाईँले यो पहिले नै खरिद गरेको खाद्य वस्तु अहिले कृत्रिम मूल्य सिर्जना गरेर महँगो भाउमा बेच्न हुँदैन भएको खण्डमा तपाईँहरूलाई कारवाही हुन्छ यसो होला भनेका छौँ र अहिले लकडाउन भइसकेपछि खास गरेर अब बाहिरबाट त्यति पर्याप्त खाद्यान्न त आइसकेको छैन आइ हल्का ल्याउने काम भए तापनि त्यस्तो कृत्रिम एउटा व्यापार गर्ने उद्देश्यले त्यो त्यस्तो सिर्जना भएको अहिलेसम्मको स्थितिमा देखा परेको छैन अन्त्यमा अहिले जति पनि हामीलाई हेर्दै हुनुहुन्छ जति पनि हामीलाई सुन्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँले तपाईँको उडाको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ मैले त यही हो अब सबैले भन्ने कुरा जुन अहिलेको एउटा यो अन्तर्राष्ट्रिय स्तरकै यो महामारी छ यो कोरोना को महामारी छ यसबाट हामी सबै सावधान रहौँ सबैले यसबाट हुने जोखिमबाट के कस्तो जोखिम हुन्छ भन्ने कुराको सबैले जानकारी पाइरहनु भएको छ ती सूचनाहरूको लागि यहाँहरूले सबैले पालना गर्नुहोस् यो आफै आउँदो रहन्छ भन्ने कुरा हामीले प्रशस्त उदाहरण पाइसकेका छौँ यो बाहिरबाट आयातीत हुँदो रहेछ आया हामी बाहिरबाट आएका जति पनि त्यस्तो बाहिरबाट आउने नागरिक हुनुहुन्छ उहाँहरूसँग हामी टाढा रहँ उहाँहरूलाई होम क्वारेन्टाइनमा सम्भव हुन्छ नेपालभित्रकालाई होम क्वारेन्टाइनमा बस्न लगाउँ बाहिरबाट आइहाल्नुभयो भने उहाँहरूलाई क्वारेन्टाइनमै राखौँ र आफ्नो घर परिवारका सबै सदस्यहरूलाई सबैले यो जुन नियमहरू छन् यसका ती नियमहरू पालना गऱ्यौँ भने यो रोगले यत्तिकै आक्रमण गर्दैन हामी सचेत हौँ सजग रहौँ सबैले हात धुने बानीको विकास गरौँ सबै आफ्नो नियममा बस्यौँ भनेदेखि पक्कै पनि यत्तिकै यसले आक्रमण गर्दैन त्यसो गर्दा सबै हामी सचेत रहौँ सजग रहौँ यही भन्न चाहन्छु समय धन्यवाद हस् धन्यवाद